959 पानी गाले 660 रे एनिभर्सरी एडिसन एससी प्रोजेक्टमा यो पनि दामी छ यार बाइक यस दाइ हेलो दाइ हाम्रो काक्स दाइ हाम्रो V4 भइहाल्यो वन मोर टाइम V4 स्ट्रीट फाइटर को खतरा बुटहरु चाहिँ यहाँ छ यो टप अफ द रेन्जहरु 849 को लागि सो यो सुजुकीको नयाँ वाला दामी देखेको यार केटीएम सोही हो गाइस सोही हो वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ म यहाँ चट्ट लाएर भिडियो गर्दैछु हैन यहाँ चाहिँ किन गर्दैछु भने म भन्छु है त सो लेट्स गो हियर यतातिर हैन हल्का लाइटिङ राम्रो छ सो गाइज वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ मैले यो यहाँ मेगा स्टोरमा किन आएको भनेको चाहिँ एज यु क्यान सी जताततै येलो स्टिकर हैन द्याट मिन्स यहाँ चाहिँ डेन्जर सेल लागिरहेछ अनि के अरे यो वर्षको एकचोटि मात्र लाग्छ क्या सो एज यु क्यान सी हैन यो के अरे अल्पाइन स्टारको ज्याकेटलाई रिकाकोलाई 269 को 199 अब यिनीहरू त हैन अझ बाहिर चाहिँ म्यासिभ सेल छ हैन म त्यो देखाइदिरहेको हुन्छु यो ठुलो येलो स्टिकर भनेको सेल हो क्या सबै 179 159 हैन अनि या सब कुरा सेलमा छ सबमा येलो स्टिकर हैन आज चाहिँ लाइक आई सेड वर्षको एकचोटि लाग्ने सेल हो यो अनि यहाँ सुजहरु पनि सेलमा छैन यो रिकाको लागि ओन्ली 139 को लागि ओन्ली 99 पाउन्ड है अनि दामी सेल लागिरहेछ आज चाहिँ बाइकर्स इन्थुजियास्टहरुलाई चाहिँ आज त बेस्ट डे हो है यहाँ स्विन्डरमा चाहिँ किनभने यति सस्तोमा सामान पाइरहेछ क्या अब लाइक हुन्छ नि यो ज्याकेटलाई ओन्ली 99 पाउन्ड रे क्या 269 को 1 दामी डिल हो यार यो त 269 को ज्याकेटलाई 99 पाउन्डमा क्या यो चाहिँ हुन्छ नि टुरिङ ज्याकेट टाइपको रहेछ तर पनि स्टिल दामी छ अनि यो अल्पाइन स्टारको भइहाल्यो 279 को लागि 129 मोर देन 50% अफ टाइपको क्या अनि दामी डिल रहेछ है म यसो यताउति हेर्छु हैन सो त्यही हो यताउति हेर्छु अनि के मिल्छ हैन के मिल्यो भने लग्छु नत्र ठिकै छ सो हुन्छ नि आई जस्ट केम टु सो यु गाइज के यस्तो हुँदो रहेछ यहाँको वन्स इन अ इयर सेललाई अब स्पिडीको ज्याकेट के अरे 259 को लागि 79 पाउन्डमा बल्ल सो द डिल्स आर क्वाइट गुड है यहाँ यसो हेर्दा 69 पाउन्ड रे कति हो यसलाई 299 को लागि 69 पाउन्ड अनि यता बुटहरु पनि छ है अल्पाइन स्टारको बुटहरु पनि सेलमा लागिरहेछ सो यहाँ चाहिँ नाइस बुट चाहिँ छ भनौँ न के अरे यो SMX 6 V2 लाई 149 है सो यहाँ छ हैन SMX 6 V2 हरु यो पनि नयाँ बुटहरु हो राम्रो छ प्राइस 249 को 149 यो दामी छ सबै अनि यो अल्पाइन स्टारको बुटहरु भइहाल्यो है अनि यता पनि डाइनिजको रहेछ डाइनिजी भन्छ के भन्छ हैन यो अल्पाइन स्टारको यो सानो वाला नयाँ वाला बुट हो यो पनि 154 को 119 पाउन्ड अनि यताको पनि सब सेलमा छ यो बुटहरु म यो अल्पाइन स्टारको देखाइदिन्छु है त क्विक सो अल्पाइन स्टारको खतरा बुटहरु चाहिँ यहाँ छ यो टप अफ द रेन्जहरु यसलाई पनि दामी सस्तो हो 349 है यो SMX सुपरटेक भन्ने यो चाहिँ टप अफ द लाइन हो यो बुटको मसँग पनि यही बुट छ हैन यो अल्पाइन स्टारको यो भन्दा राम्रो बुट पाउँदैन क्या मार्केटमा सो दिस इज द टप अफ द लाइन अनि यहाँ चाहिँ छ के अरे SMX प्लस V2 हरु 299 रे दामी हो यो किन्न भन्दा त यो किन्ने फाइदा हुन्छ किनभने बल्ल 349 है सो यो चाहिँ ओरिजिनल प्राइस चाहिँ 539 हो क्या सो दामी छ यसको प्राइस अनि यता सुट्सहरु पनि दामी सेल लागिरहेछ यो फुल सुट्सहरु हो 849 को लागि 499 क्या यो अल्पाइन स्टारको सुट पनि दामी छ यो सुट पनि फुल सुट हो रेस सुट ट्र्याकमा लाउँदा बबाल हुन्छ अनि यो पनि सबलाई 499 है अल्पाइन स्टारको अनि यता पनि छ दामी छ अल्पाइन स्टारको यो केटीहरुको चाहिँ यो स्टेला भनेको चाहिँ केटी हुन्छ हैन फेरि यो लेडिज भयो अनि 299 रे क्या बल्ल अल्पाइन स्टारको लागि केटीहरुको लागि चाहिँ झन् बबाल छ RST को लागि 249 सो दामी सेल भइराछ है यतातिर सो त्यही हो सो यहाँ चाहिँ दामी सेल लाग्छ एकचोटि हैन अनि अब चाहिँ म के अरे बाहिर गएर देखाइदिन्छु है त बाहिर के छ बाहिर चाहिँ बब्बाले क्यु छ यार म त के किन्छु भनेर आएको थिएँ यस्तो क्यु छ सो आई डोन्ट थिंक आई गेट एनिथिङ है बाहिरबाट चाहिँ किनभने यही भित्रैबाट किन्छु होला तर बाहिर चाहिँ यो भन्दा झन् धेरै सेल लागेको हुन्छ क्या सो लेट मी सो यु गाइज है त बाहिर कस्तो अनि मलाई चाहिँ यो चाहिँ किन्न मन लागेको थियो के अरे नी स्लाइडर यो चाहिँ राम्रो लाग्यो क्या सानो चिटिक्क परेको
मेरो चाहिँ हल्का ठुलोवाला छ क्या मैले किनेको थिएँ अनि आज चाहिँ बल्ल 10 पाउन्डमा आइरहेको रहेछ क्या। सो यसलाई मैले कति 20 हो कि कति पाउन्डमा किनेको, आज चाहिँ 10 पाउन्डमा छ। आई माइट गेट दिस वान अहिले एकछिनमा। तर लेट मी सो यु है त बाहिर के छ। बाहिर ग्लोभ्सहरूमा पनि सबमा सेल भइरहेछ। एज यु क्यान सी येल्लो स्टिकर सबै सबमा। अनि त्यही हो, यहाँ पनि ग्लोभ्सहरू रहेछ, दामी हो दामी। सही हो। सो बाहिरको सिचुएसन चाहिँ यस्तो छ है। यहाँ बाइक रहेछ दामीवाला अनि केटाहरूले बाइक लिएछ है। यहाँ एम्टी रहेछ सानोवाला। बाहिर चाहिँ सिचुएसन यस्तो छ है। यस्तो हुल छ यार यही। अनि यहाँ चाहिँ BMW R1200 ट्राइम रहेछ बाइक। अनि यहाँ चाहिँ अब यो मकअफको क्लिनिङ प्रडक्टहरू राखेको छ होइन, चट्टो लाएर। अनि यहाँ चाहिँ यो चाहिँ झन् ठुलो सेल हो क्या। यहाँ चाहिँ क्यु थियो अघि, अहिले चाहिँ क्यु रहेन रहेछ। सो आई माइ एज विल गेट इन है। यहाँभित्र छिर्दिउँ न त होइन। सो यहाँ चाहिँ छ यस्तोहरू प्रोडक्टहरू। आई डोन्ट नो यो के हो, 5 पाउन्ड रे। अनि हेलमेटहरू हुन्छ है। यहाँ चाहिँ हेलमेटहरू पनि मजाको सेल लगाइरहेको हुन्छ। अनि कुनै मन पऱ्यो भने यो पनि राम्रै छ हेलमेट है। यो हेर्दा लुक्स राम्रै रहेछ यो हेलमेटको। एन्ड यस्तो हुल छ क्या, लुक एट इट म्यान, लास्टै हुल छ। अनि यो चाहिँ के अरे यो WD-40 लाई 5 पाउन्ड है, दुईटालाई 5 पाउन्ड। दिस इज अ भेरी गुड डिल। अनि हेर्दै हेर्दै जाऊँ के पाउँछ। यहाँ हेलमेटहरू छ हल्का हल्का। यस दाई हेलो दाई, हाम्रो काक्स दाई। ओके कस्तो होला, कति बेला आउनु हो तपाईँ? त छिटै आउनु हो क्या। ए ओके ओके, हेर्नु न सही हाम्रो खाक्स दाई आएको छ है। ए सेल हान्नको लागि। ए हजुर, हाम्रो भक्त दाई, हाम्रो दाई पनि राइडर हो। यस सही हो। यहाँ चाहिँ सब कुरा सेलमा छ होइन। अनि जिन्सहरू पनि छ, अब सब मान्छेले हेरिरहेछ। के हो यो, सिट पिलो रे। यहाँ स्ट्रापहरू रहेछ हल्का हल्का। अनि मिरर रहेछ। ए वाइल्डै सेलमा, वाइल्डको नि वाइल्डै सेलमा छ है। यहाँ चाहिँ यो बार एन्ड रहेछ, यो ट्याङ्क ग्रिप रहेछ। यो चाहिँ वाटर प्रुफहरू रहेछ चट्टा लाएर। अनि वार्मरहरू आमा यहाँ त लास्टै छ हो। ए यो पनि सेलमा रहेछ नि त, यो सोल्टीले ए यो त सिङ्गल साइडेड रहेछ। यो चाहिँ 6 मसँग, सो मलाई चाहिँदैन। मलाई चाहिँ मेन चाहिएको अलि ग्लोभ्सहरू चाहिँ हेर्न मन लागिरहेको थियो। अनि हाम्रो दाइहरू चाहिँ त्यहाँ हुनुहुन्छ होइन, त्यो दुइटै दाइहरू राइडर्सहरू। अनि त्यही हो, ग्लोभ्सहरू हेरौँ है त एकछिन चट्टो लाएर। यहाँ झन् के अरे 100 पाउन्डमा यो फुल लेदर सुटलाई 100 पाउन्ड रे। यहाँ अक्सफोर्डको यति सस्तो छ। यहाँ 200 पाउन्ड रे यस्तो छ। अनि यस्तो छ मान्छेहरूको स्थिति यस्तो छ। ए सपिङ यार सबको किन्यो है। मैले चाहिँ बुट किनेँ, दाइले बुट। यस हाम्रो खास दाइले आज दरै हानिदिनु भयो। यहाँ चाहिँ युज्ड वान पनि पाउँदो रहेछ, युज जुत्ताहरू। अल्पाइन स्टार के राखेको रहेछ। युज पनि पाउने क्या, अचम्म लाउने यार जुत्ताहरू। यस्तो थोत्रो जुत्ता बेच्न राखिरहेको छ यार यहाँ। फेरि के हो यस्तो पारा भएन हौ सेरी। सही हो, तर मान्छेहरू आइरहेछ, टन्नै आइरहेछ, टन्नै। यता छ सेल चाहिँ दौडै चलिरहेछ। त्यहाँ मेरो गाडी छैन, मैले त ठ्याक्क अगाडि नै कार पार्क पायो। तर निस्काने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ जस्तो छ है। बाइक रहेछ त्यहाँ। अनि यहाँ बाइकहरू छ हल्का हल्का। यहाँ चाहिँ सानो पकेट बाइक रहेछ क्या, यो चाहिँ दामी रहेछ। यो बाइक चाहिँ सानो बनाएको सही हो। यो बाइक चाहिँ दामी। यो चाहिँ ठुलैकै लागि हो है, यो उस भए पनि। यसो न दास यसो। सो यो सुजुकीको यस। सो मेरो चाहिँ हल्का सपिङ भयो होइन, धेरै त्यति भएन। हाम्रो खास दाइले दह्रो सपिङ हान्नुभयो। अनि मैले चाहिँ यो बुट किनेको होइन, राइडिङ बुट हो यो। सो यो चाहिँ हल्का सजिलो हुन्छ क्या, सो सानो राइडरहरूको लागि कम्फर्टेबल हुन्छ, प्लस सेफ्टी पनि हुन्छ होइन। सो यो बुट हो, मजाको उ छ। अनि यो क्रसेबल छैन यो होइन। अनि अर्को चाहिँ किनेको भनेको मैले यो नी स्लाइडर हो। यो चाहिँ के अरे लेदर ट्राउजरमा हाल्ने। यो चाहिँ सानो मन पऱ्यो क्या, ठिक्कको राम्रो लाग्यो। यो चाहिँ टक्क यहाँ हाल्ने हो, यहाँ यस्तो हालेर होइन, नि सार स्लाइड हान्ने टाइपको हो। तर स्लाइड त हानिन्न, तर पनि यो सेफ्टी पनि हुन्छ, त्यही भएर यो किनेको होइन। सो मेरो लागि चाहिँ यति नै हो। अनि
अब यहाँ आइरहेको बेलामा यहाँ आएर एकछिन बाइक पनि देखाइदिउँ भनेर त्यही भएर ठ्याक्कै यहाँ आइदिएको होइन सो के अरे जो सपिङ चाहिँ दामी मान्छे टन्नै थियो दामी यति धेरै मान्छे है वाइल्डै मान्छे थियो अनि त्यही हो सो एकछिन सपिङ हल्का हल्का भयो दाहरूले पनि किन्नुभयो मजाले अनि यहाँ एकछिन म बाइकहरू देखाइदिएर हुन्छु है त सरर लाएर यहाँ चाहिँ ट्राइडेन्ट रहेछ दामी दामी बाइक ट्राम्पको बाइकहरू यो चाहिँ ट्राम्पको यो चाहिँ सबै कस्टमरको बाइकहरू हो अनि यहाँ चाहिँ BMW रहेछ यो चाहिँ नयाँ 310 रहेछ यो चाहिँ नयाँवाला सो 310 यो नयाँवाला हो यो पनि दामी छ यहाँ छँदैछ हाम्रो दाहरू यता आउनुहुन्छ अनि यो चाहिँ फायर ब्लेड 600 रहेछ कालोवालामा दामी हो दामी यो चाहिँ ट्रेसर 700 कावासाकी अफ्रिका ट्विन यहाँ चाहिँ अफ्रिका ट्विनहरू छ हन्डाको चट्ट लाएर आमामा कति धेरै हो दामी धेरै रहेछ त बाइक अफ्रिका ट्विन रहेछ अनि यहाँ चाहिँ हन्डाको छ होइन यो चाहिँ CB कति हो 650 होला 600 समथिङको होला यो नयाँ बाइक दामी छ दामी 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 यो चाहिँ 650 को बाइक यो पनि राम्रो छ यो हर्नेट होला 1100 cc को बाइक यो चाहिँ मलाई त्यति मन पर्दैन यस्तो नेकेडहरू चाहिँ लेसी के छ हन्डाको स्कुटर कसलाई चाहियो स्कुटर हन्डाको यस अनि यहाँ चाहिँ अफ्रिका छ फुल्ली लोडेड अफ्रिका ट्विन नयाँवाला अनि यहाँ चाहिँ CRF छैन चट्ट लाएर यो चाहिँ के अरे र्याली भर्जनमा हो यो पनि दामी छ अनि यहाँ भइहाल्यो हाम्रो फायर ब्लेड 23,000 को नयाँवाला अनि यो चाहिँ 10,000 यो चाहिँ 600 cc को अनि यो चाहिँ फेरि अर्को फायर ब्लेड यसले चाहिँ 20,000 दामी हो दामी KTM किड्सको है यो चाहिँ फेरि अनि यो चाहिँ KTM भइहाल्यो KTM अनि यता पनि देखाइदिउँ यो चाहिँ फुल उहरू रहेछ ट्याङ्क ब्याग हालेको नेकेड बाइक रहेछ सही हो यो पनि दामी देखिरहेछ ट्याङ्क ब्यागमा यामाहाको बाइक पनि दामी नै छ अहिले R9 आइरहेछ है अब आउनेवाला बाइक त्यो पनि दामी लागेको थियो यहाँ R3 रहेछ त्यही हो नेकेड बाइकहरू छैन यहाँ चट्ट लाएर अनि यो R1 भइहाल्यो यो चाहिँ MTO9 नयाँवाला चाहिँ यो अनि यहाँ चाहिँ नेकेड बाइकहरू सरर लाएर मामा यहाँ चाहिँ के हो खतरा बाइक छ त यहाँ चाहिँ डुकाटीको B4 पनि रहेछ यार StreetFighter सही छ यार यो बाइक कलर पनि दामी रहेछ ब्ल्याक वर्डमा दामी हो 959 पानी गाले यो पनि राम्रो छ बाइक सही हो 660 रे एनिभर्सरी एडिसन SC प्रोजेक्टमा यो पनि दामी छ यार बाइक के अरे यो नयाँ बाइक हो RS 660 को दामी छ अहिले नयाँ लाइक हुन्छ नि RS 475 हो कि कति पनि निकालेछ यो भन्दा पहिला आएको यो मोडल पनि राम्रो लाग्छ मलाई चट्टा SC प्रोजेक्ट रहेछ अनि यहाँ भइहाल्यो एप्रिलियाको 45 भोल्ट वाला अनि TFT डिस्प्ले छ दामी छ यो बाइक ठ्याक्क 100 हर्स पावर होइन 100 हर्स पावर छ मजाको इनफ हर्स पावर छ दामी छ यो बाइक पनि 7495 रे नाइस क्युट बाइक हो यो पनि अनि यहाँ भइहाल्यो अब सुजुकीको V-स्ट्रोमहरू यो अफ रोडिङ बाइकहरू चट्ट लाएर यस्तो छ यस हाम्रो V4 भइहाल्यो वान मोर टाइम V4 StreetFighter दामी छ यार यो बाइक पनि सो अनि गाइस त्यति नै होइन यहाँ चाहिँ बाइकहरू ठिकै थियो होइन अनि आमामा यो कति किलर देखेको यो कालोवालामा चाहिँ यो कति ऊ नै हो क्या 600 cc नै हो दामी देखेको यार अगाडिको कालोमा ब्ल्याक आउट क्या फुल्ली ब्ल्याक आउट अनि त्यही हो सो आजको भिडियो चाहिँ यति नै हुन्छ होइन किनभने म अब काममा पनि जानु छ अनि यहाँ बाइकहरू पनि देखायो अनि अघि त्यहाँ सेलमा गयो सेलको पनि हल्का हल्का देखाइदियो होइन सो त्यही हो सो जस हुन्छ नि हल्का सामानहरू पनि किन्यो ठिकै छ अनि वान मोर थिङ आई निड टु डु यो चाहिँ झिक्नु छ मलाई यो अस्ति ट्रिप गएको यो झिक्नु छ यो स्टिकर टाल्नुपर्छ कि युरोपमा चलाउँदा सो यो झिक्नु छ अब अनि त्यही हो सो त्यही हो गाइस सी यू गाइस इन नेक्स्ट भिडियो है त अनि आजको लागि यति नै हुन्छ अनि सेल लागेको सामानहरू पनि हेर्नुभयो बाइकहरू पनि देखाइदियो होइन अनि त्यही हो सो thank you very much for watching guys.